सबैजनालाई नमस्ते। मेरो नाम हेमन्त आहिर, म वालिङ नगरपालिकामा भूकम्प शाखामा प्राविधिकको रूपमा कार्यरत छु। 2072 को विनाशकारी भूकम्पपछि एकदमै सरकारले देश क्षति भएका भूकम्प पीडितहरूलाई राहत दिने भनेर 3 लाख राहत दिने भनेर घोषणा गर्यो। त्यही बमोजिम वालिङ नगरपालिकामा पनि कति घर भत्के के कसो छ अवस्था भनेर जुन निरीक्षण गर्यो, त्यो निरीक्षण गर्ने क्रममा वालिङ नगरपालिकाभरिमा 1671 जना चाहिँ लाभग्राही कायम हुनुभएको थियो त्यो सर्वेक्षणबाट। 2074 साल मङ्सिरदेखि चाहिँ सम्भवतः पहिलो कर्मचारी भूकम्प शाखामा कार्य गर्ने भनेर खटेर आएको म नै होला। 2074 मङ्सिरदेखि यहाँ हाम्रो भूकम्प सम्बन्धी कामहरू अगाडि बढाएको थियो होइन। त्यो बेला एकदमै अब अन्यलता थियो, अब नयाँ नयाँ स्थानीय तहहरू थिए, वडाध्यक्ष अब जनप्रतिनिधिहरूलाई नै एकदमै अन्यल थियो, अब कसरी गर्ने राहतको विषयहरू एकदमै आत्तिएको अवस्था थियो होइन। त्यो बिस्तारै सहज हुँदै गयो, हाम्रो शाखामा अरू कर्मचारी साथीहरू पनि थपिँदै जानुभयो, त्यो गर्दा गर्दै अहिले सहज भएको थियो होइन। त्यही उसले गर्दाखेरि अब हाम्रो 1671 जनामध्ये पहिलो किस्ता लिने लाभग्राहीहरू चाहिँ 1617 जना हुनुहुन्थ्यो होइन। 1617 जनाले चाहिँ सम्झौता गरेर अब म घर बनाउन चाहन्छु भनेर सरकारले दिएको निर्देशनअनुसार, इन्जिनियरले गरे दिएको मापदण्डअनुसार घर बनाउँछु भनेर उहाँहरूले सम्झौता गर्नुभयो र करिब अब हाम्रो 60-70 जनाले चाहिँ हामी बनाउन भन्नुभयो या विविध कारणले उहाँहरू सम्पर्कमा आउनुभयो होइन। त्योपछि अहिले अब सन्तोषजनक छ, हाम्रो काम चाहिँ पछिल्लो 2 वर्षमा चाहिँ हाम्रो एकदमै लगभग 1000 भन्दा माथि घरहरू निर्माण सम्पन्न भइसकेको छ भने करिब अब 200 जति घरको चाहिँ किस्ता प्रक्रियामै छ। केही अब यहीँ हाम्रै शाखामा होल्ड बसेको अवस्था छ, घर निरीक्षण गरेर फाइलहरू रेडी गरिसक्दा पनि यो बिचमा लकडाउन भएर यो प्रक्रिया हामीले अगाडि बढाउन पाएनौँ, त्यही उसमा छ हाम्रो। त्यो पछि चाहिँ त्यो बेला मेरो घर किन छुट्यो, कसरी छुट्यो, विविध कारणले छुटेका ती प्राविधिकहरूबाट त्रुटि भएका अनेकौँ कारणले छुटेका घरहरू गुनासो दर्ता गर्नुभएको थियो उहाँहरूले। म पनि लाभग्राही कायम हुनुपर्छ, मैले पनि घर बनाउनु पाउनुपर्छ, मेरो घर पनि क्षति भयो भनेर उहाँहरूले उजुरी दिनुभएको थियो। केन्द्रीय आयोजना कार्यान्वयन एकाइबाट त्यो उजुरीको सुनवाई भएर यति घरहरू हेर्नुहोस् भनेर हामीलाई चाहिँ 765 घर निरीक्षण गर्नुहोस्, पुनर्सर्वेक्षण भन्छ त्यसलाई, पुनर्निरीक्षण गर्नुहोस् भनेर हामीलाई खटाएको थियो। र त्यसको चाहिँ हाम्रो समग्र यताको डाटाहरूलाई चाहिँ माथिको विज्ञ इन्जिनियरहरूले हेरेर कलिङ नगरपालिकाभरिमा 765 जनामध्ये 26 जनालाई चाहिँ पूर्ण क्षतिमा, तपाईँहरूको घर अब त्यो बस्नु योग्य छैन, नयाँ घर बनाउनुहोस् भनेर उहाँहरूलाई, तपाईँहरूलाई 3 लाख हामीले दिन्छौँ प्राविधिकको सल्लाहअनुसार घर बनाउनुहोस् भनेर 26 जनालाई पऱ्यो। र त्यही पुरानो घर बसिरहेकै घरलाई केही सुधार गरेर मेन्टेनेन्स गरेर त्यही घर तपाईँको घर बस्नु योग्य हुन्छ, केही मर्मत गर्नुहोस्, प्राविधिकको सल्लाहअनुसार मर्मत गर्नुहोस् भनेर 15 जना चाहिँ त्यसरी 1 लाख उहाँहरूलाई 1 लाख राहत दिने भनेर त्यसरी कायम भयो। समग्रमा भन्नुपर्दा हाम्रो वालिङ नगरपालिकाको हालसम्मको अवस्था हेर्दाखेरि 65% घरहरू निर्माण सम्पन्न भइसकेको अवस्था छ र 15% जति चाहिँ हाम्रो निर्माण प्रक्रियामै छन्। हाम्रो करिब 20% जतिको काम चाहिँ अगाडि बढ्न सकेको छैन, अब लाभग्राहीहरू कोही विदेशमा हुने, अब घर परिवारमा अब अन्यलता भयो, बुढाबाबामा मात्रै घरतिर हुने, छोराहरू 2-3 वर्षदेखि विदेशमै भएको अवस्थाले कस्तो घर बनाउने के गर्ने भन्ने त्यो अन्यलता भएर सहजीकरण नभएर उहाँहरू सम्पर्कमा आउनुभएको छैन।